Hello and welcome to my channel guys. This is Awsome from Tokyo and this is my third video and the day was so special for me and I'm so happy today guys. आजको मेरो भिडियो स्पेशल चाहिँ मैले आज तीनवटा ग्याजेट किनेको थिएँ हैन, जसको प्राइस चाहिँ 2 लाख ओभरै भेट्यो है एन्ड आइ एम सो ह्याप्पी के महँगो ग्याजेट हो हैन। तीनवटा किनेको छु जसमा आइफोन एक्स म्याक्स, एप्पल वाच र एयरपोड्स थियो। दुईवटा आइटम चाहिँ मैले भर्खर खोलेर सेटअप पुरा गरेर राखेँ है। एउटा चाहिँ म अनबक्सिङ भिडियो बनाउँछु भन्ने सोच आयो है त्यो सेटअप गर्दाखेरि। नाउ इट्स टाइम टु सो यु गाइस। मैले चाहिँ एप्पल वाच सिरिज 4 चाहिँ अनबक्सिङ गर्न जाँदैछु, जुन चाहिँ यो हो है। दिस इज एप्पल वाच सिरिज 4, यु क्यान सी हियर एप्पल वाच सिरिज 4 स्पेस ग्रे एल्युमिनियम केस विथ ब्ल्याक स्पोर्ट ब्यान्ड लेखेको छ यहाँ हैन। नाउ इट्स टाइम टु ओपन गाइस, लेट्स चेक इट आउट। हियर वी गो गाइस, लेट्स स्टार्ट। अब हामी यो खोल्न जाँदैछौँ है। यो खोल्न चाहिँ एकदम सजिलो छ। यहाँ यस्तो केस हुन्छ हैन, जसलाई यसरी खोल्न सकिन्छ सजिलैले नेपाली पारामा। ल चेक त्यो केही छैन, एकदम इजी एन्ड सिम्पल तरिकाले खोल्न सकिन्छ। र यसलाई यहाँबाट यसरी बहुत दामी तरिकाले कभर गरिरहेको रहेछ। कभर पनि एकदम सही छ है, नाइस, वाउ, कुल छ। लेट्स ओपन गाइस। यसमा चाहिँ दुईवटा डब्बा रहेछ गाइस, यु क्यान सी हियर। यसमा दुईटा छ है, यसलाई त फाल्छु। यसमा दुईटा छ, एउटा ब्यान्डको रहेछ एउटा वाचको छ। सुरुमा वाचबाटै सुरु गरौँ हैन। डिजाइन बाई एप्पल इन क्यालिफोर्निया लेखेको छ हैन। यो खोलीहरू के छ यसमा, गाइड एन्ड इन्फर्मेसन छ यसमा। केही नजानेको, केही कसरी सेटअप गर्ने भन्ने कुरा यसमा लेखेको छ गाइज। यु क्यान रिड फ्रम हियर। सबै कुरा जापानिजमा छ, केही बुझ्दैन म यो। यसलाई अहिले यतै राखिदिउँ। टाइम टु एक्सप्लेन गाइज हैन। यो चाहिँ केबल भयो। यसमा पनि एउटा बहुत दामी वायरलेस सिस्टम छ, जसमा चाहिँ तपाईँको यहाँ चाहिँ म्याग्नेटिक बेस छ हैन, जसमा तपाईँले आफ्नो घडीलाई यसमा टच गराएर सजिलैसँग चार्ज गर्न सक्नुहुन्छ हैन। दिस इज सो कुल गाइज। डिजाइन एकदम सही छ। यहाँबाट खोलेर यो चाहिँ यस्तो हुन्छ हैन। यो चाहिँ यसमा जोडेर हैन चार्ज गर्नुपर्ने हो। तपाईको यो घडी चाहिँ, घडीको यो पछाडिको यो बेस भाग चाहिँ यसमा टच गरिदिएपछि अटोमेटिक हुन्छ। यो टच चार्जर हो, आफै टच हुन्छ। यसमा चाहिँ म्याग्नेट हुन्छ, यो मजाले चप्किन्छ यसरी। नाउ इट्स टाइम टु ओपन वाच गाइस। सही सानो छ, एउटै हातमा कभर हुन्छ गाइस यो है। लेट्स चेक इट आउट। खोलौँ है यसलाई। वाउ, सो कुल, सही दामी छ गाइस। यु क्यान सी हियर। भिडियो ब्लर आछ होला एन्ड आइ एम सरी फर द्याट गाइस। यु क्यान सी दामी छ है। म चाहिँ यसको बारेमा केही कुराहरू भन्छु। साइडबाट सुरु गरौँ। यसको साइडमा क्राउन देख्न सक्नुहुन्छ, यो मजाले घुम्छ। यो चाहिँ बटन जस्तै हो हैन। यसबाट चाहिँ हार्ट बिट र इसिजी पनि गर्न सकिन्छ। अनि यु क्यान सी हियर। अनि यसको तल एउटा की बटन छ, यसले चाहिँ पावर अफ अन गर्छ हैन। अनि यसको बीचमा चाहिँ एउटा प्वाल छ। यो प्वाल चाहिँ माइक्रोफोन हो। र यसको पछाडि जाउँ।
सी हियर यो गोलो गोलो पार्ट देख्न सक्नुहुन्छ यो चाहिँ सेरामिकले बनेको हो जसको बिचमा चाहिँ एउटा लाइट बल्ब छ हैन त्यो लाइटले चाहिँ हार्ट बिटहरु मेजर गर्छ यु क्यान सी हियर अनि यसको पछाडी चाहिँ दुईवटा स्पिकर छ हैन यु क्यान सी हियर दुईटा लाउड स्पिकर छ जो चाहिँ फोन आयो भने यतिकै कुरा गर्नु मिल्छ हात यस्तो गरेर हात जसो गरे नि भयो त्यो आफ्नो मर्जी हो हैन अब चाहिँ ब्यान्ड खोलेर सेटअप पुरा गरौँ र यसलाई यतिकै राखौँ एकछिन यसमा पनि इन्फर्मेसन एन्ड गाइड छ यु क्यान सी भिडियो ब्लर छ होला गाइस एन्ड आइम सरी यहाँ चाहिँ दुईटा ब्यान्ड रहेछ है यो चाहिँ सानो छ र यो चाहिँ ठुलो छ आई थिङ्क मलाई यो ठिक होला लेट्स ट्राई इट गाइस यो चाहिँ घडीमा लगाएर एकचोटि चेक गरौँ यो ठुलो भयो भने यो युज गर्छु म हैन केही छैन लेट मी ट्राई गाइस यो लगाउन चाहिँ म सिकाउँछु हैन देख्न सक्नुहुन्छ एकदम इजी छ गाइस यो हैन त्यस्तो गाह्रो छैन यो घडीको यो तल्लो भागमा चाहिँ यसलाई चाहिँ यसरी छिराउने हो त्यस्तो केही गाह्रो छैन यु क्यान सी पटक्क गर्यो यो अड्क्यो यो र यसै गरी माथिल्लो नि यस्तै गरी नै हो यु क्यान सी हियर यसै गरी हो र यो लगाइयो र यो खोल्न पनि एकदम सजिलो छ खोल्न पर्यो भने यहाँ एउटा बटन जस्तो छ यु क्यान सी हियर यतानिर एउटा बटन हुन्छ अनि यसलाई यसरी दबाइदियो र यो खोल्न दबाएर यसरी सजिलै खोल्न सकिन्छ गाइस यु क्यान सी हियर यो बटन दबाइदियो यसरी खोल्यो स्वाट्ट अनि फेरि यसलाई यसरी राखिदियो सेटअप हुन्छ यही नै हो गाइस एकदम सजिलो छ र मैले चाहिँ मोबाइल ल्याएर सेटअप कम्प्लिट गर्छु र मैले सेटअप कसरी गर्ने त्यो पनि भिडियो बनाउँछु गाइस यसलाई अन गरेर यो बटन दबाएर यसलाई अन गर्ने यो अन भयो है अस्ति किनेको आइटम मध्ये यो तीनटा हो हैन यो गरेर मैले किनेको थिएँ यहाँ चाहिँ आफै आयो यी अटोमेटिक आउँछ पेयर गर्ने यसलाई यहाँ एप्पल वाच भन्ने छ अब यसको यो कोड स्क्यान गर्छ यसले यसरी कोड स्क्यान हुन्छ सेटअप एप्पल वाच भनेको छ यसरी सेट गर्न सकिन्छ मैले चाहिँ मेरो लेफ्ट हातमा लगाउँछु यु क्यान सी एकदम इजी छ यो चाहिँ थोरै टाइम लगाउँछ गाइस यो चाहिँ एग्री गर्ने इट्स सो सिम्पल यो चाहिँ इनेबलै गरौँ यो पनि ओके गरौँ लोकेसनहरु छ शेयर सेटिङहरु छ यो पनि ओके गरौँ पासवर्ड हाल्नु भनेको छ पासवर्ड राखौँ न क्रिएट पासवर्ड गरौँ ल यहाँ आफूले पासवर्ड राख्न सकिन्छ जस्तै मैले 2580 राखे युज कोड रिइन्टर भनेको 2580 म चाहिँ सेटअप एक्टिभिटी भनेको छ स्किप दिस स्टेप गर्छु हैन लो हट रेट नोटिफिकेसन भनेछ ल यसलाई एलो गरिदिन्छु सेटअप लेटर गरिदिन्छु स्विकाहरू पेहरू भिजा कार्ड के हाल्नु भनेको छ यसलाई चाहिँ पछि गरौँला इमर्जेन्सी आइओएस अन गर्छु इन्स्टल गर्छु सबै एप्सहरूलाई इन्स्टलै गरौँ ठीक छ अलमोस्ट रेडी भनेको छ हैन यु क्यान सी हियर अब एप्पल वाच चालु भयो डिस्प्ले यु क्यान सी हियर गाइस एकदम फुल छ
तपाईले यसले आफैले बताएको छ प्रेस एन्ड होल्ड टु टक टु सिरी भनेको छ दबाएर बोल्न सकिनेछ टर्न यसलाई दबाएपछि स्क्रोल हुन्छ तल माथि डन यो पनि भयो साइड बटन प्रेस टु सो द डग्स भनेको छ यसलाई दबाउनु यो यहाँ यतानिरको बटनलाई यहाँ छ यु क्यान सी हियर यो बटनलाई यसरी दबाउन सकिन्छ डबल क्लिक फर एप्पल पे भनेको छ डबल क्लिक गर्ने एप्पल पे हुन्छ यु क्यान सी यो सब आफैले सेटिङ गर्न सक्नुहुन्छ तपाईहरुलाई के कुराहरू मन लागेको छ आफूलाई राख्न यो चाहिँ भयो गाइस थोरै टाइम लिने भयो गाइस केही छैन एकछिन टाइम लिगोस् ओके भयो गाइस यो चाहिँ अहिले ओके भयो प्रेस क्राउन टु स्टार्ट भनेछ यो क्राउन बटनलाई यसरी दबाइदिएपछि भाइब्रेट गर्यो र यसबाट साउन्ड आयो यो चाहिँ ओके भयो यु क्यान सी हियर गाइस इट्स टु इजी वे हैन यसले आफैले भन्छ यही इन्स्ट्रक्सन फलो गर्दै गए पनि हुन्छ र मेरो भिडियोबाट पनि मैले केही कुराहरू बताएको छु यो हेरेर नि सेटअप गर्न सजिलै सकिन्छ गाइस यु क्यान सी हियर कस्टमहरु चेन्ज गर्न सकिन्छ सजिलैसँग यु क्यान सी हियर यसरी सिलेक्ट गर्न सकिन्छ बटनले डिस्प्लेमा यसरी यो क्यान्सल गर्न नि सकिन्छ गाइस सजिलो हुन्छ एक्टिभिटी के गरियो त्यो पनि हेर्न सकिन्छ एकदम सजिलो छ यो न यो प्रोसेस गाइस एकदम सजिलो छ थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो गाइस यो चाहिँ मेरो तेस्रो भिडियो थियो जसमा मैले एप्पल वाच अनबक्सिङ गरेँ राम्रो लागे कृपया लाइक गरिदिनु होला कमेन्ट गर्नु होला र भिडियो सेयर पनि गरिदिनु होला किनभने मबाट केही गल्ती भएको छ केही भएको छ बोल्न यस्तो भयो उस्तो भयो भने कमेन्ट गर्न सक्नुहुन्छ सजिलै म मजाले रिप्लाई दिन्छु गाइस एन्ड आई निड योर फुल सपोर्ट हैन युट्युबमा नयाँ छु ब्लग बनाउने भनेर च्यानल स्टार्ट गरेको थिएँ अनबक्सिङ पनि गरेर राखेँ हैन केही छैन म सबै कुरा को भिडियो बनाउँछु ब्लग मात्रै हैन जे मिल्छ जस्तो हुन्छ म भिडियो बनाएर राख्छु गाइस चाहिँ जापानमा छु म पुरा जापान देखाउँछु जापान कस्तो छ के छ भनेर हेर्नको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् एन्ड थ्याङ्क यू सो मच गाइस सी यू इन नेक्स्ट भिडियो अर्को भिडियोमा फेरि भेटौँला बाई बाई